Lola, go to that. உங்களுக்கு சாப்பிட போக மாட்டேங்க. आज मेरो श्रीमान मुस्कान पुर्याएको छ. मलाई राति 6 बजे खबर आयो एउटा नम्बरबाट, तपाईँको हस्बेन्डलाई मुस्कान गर्दैछ भनेर भन्नु. म 9 को गेट मगर बसेँ. मैले जाने तपाईँको हस्बेन्डलाई प्लेन गरेर लाँदैछ पोखरा भन्ने खबर आयो. म राति 10:30 बजे म बाइक लिएर पोखरा पुगेँ. पोखरा पुगेर पुगेर बस्दाखेरि 10:30 बजेतिर उहाँ आउनुभयो. म जबरजस्ती भित्र छिरेपछि मैले उहाँलाई भने के भइरहेछ भन्दाखेरि उहाँलाई मलाई पनि केही थाहा छैन भन्नुभयो. र मैले पुलिसलाई आग्रह गरेँ, म उहाँ जहाँ जानुहुन्छ त्यहीँ बिहानमा सँगसँगै जान्छु भन्दाखेरि उहाँले मिल्दैन भन्नुभयो. मिल्दैन भनेपछि मैले गाडी बुक गरेर राखिरहेको थिएँ. म त्यो गाडीमा पछि गएँ. पछि जाँदाखेरि बेनी बस पार्कबाट समनकोट हुँदाखेरि हुँदै नौनाडामा लगेर रोकियो 1 घन्टा जति. किन रोकियो भन्दाखेरि रोक्ने आदेश आएको छ भन्नुभयो र त्यहाँ मलाई भेट्न दिएन. त्यसपछि गएँ, गएर पर्व जिल्लामा फेरि रोक्नु भयो चौकीमा. त्यहाँ पनि लानुभयो मलाई, भित्र लानुभयो. मलाई जान दिनु भएन, म गेटमै बसिराखेँ. त्यसपछि फेरि बेनी पुग्यौँ. बेनी पुगेपछि त्यहाँ पनि रोकियो. रोकियो के भन्यो भने आज माथि लानु मिल्दैन भन्यो. 3 बजेतिरको कुरा हो. नमिलेपछि हामी फेरि पर्वत जिल्ला ट्रलीका लगियो. लगेर मैले भने यहाँ किन भन्दाखेरि माथि डिएसपीहरूले माथि अहिले नल्याउनु भन्नुभएको छ, माथि सुरक्षाको हिसाबले हुँदैन भन्नुभएको छ भनियो. त्यहाँ पनि उहाँलाई लिन मानेन. लिन नमानेपछि 7-8 बजे बल्लभन्दा लिनुभयो. उहाँहरूले लिएर उहाँको सबै जाँच पनि भयो. त्यहाँ राखियो, मैले भेट्न पनि पाइनँ. त्यसपछि मैले खानेकुरा दुध र रोटी लगिदिएँ, मलाई खानु दिनुभयो. त्यसपछि बिहान 6 बजे फेरि त्यहाँबाट हिँडाइयो. जाँदाखेरि हामीसँग सुरक्षाकर्मी भनेको जम्मा 4 जना मात्रै हुनुहुन्थ्यो एउटा जिपमा. त्यसपछि गयौँ. गएपछि माथि घाँसा भन्ने ठाउँमा पुगेपछि माथि जमसमबाट डिएसपी साहबले सशस्त्र प्रहरीको जिप पठाइदिनु भएको रहेछ र एउटा प्रहरीको जिप पठाइदिनु भएको रहेछ. त्यसमा आएँ. आउनुभएको रहेछ उहाँहरू अनि घाँसामा लिएर जाने क्रममा हाम्रो गाडी ड्राइभरले उहाँ आउने जाने भएको भएर त्यहाँ बाटोमा मान्छे चिन्नु हुँदो रहेछ. त्यहाँ मान्छेले एकजना आइमी उभिराख्नु भएको थियो अनि घाँसामा. अनि जाँदाखेरि एउटा आइमीले के भन्नुभयो भने गुरुजीले चिनेको हुनाले बोल्नुभयो. उहाँसँग बोल्दाखेरि के भन्नुभयो भने त्यो मान्छेले मेरो मामालाई माग्ने मान्छे यहाँ ल्याएको रहेछ. त्यसको अनुहार हेरौँ भनेको त त्यसलाई यति सेक्युरिटी दिएर त्यसलाई किन लगिरहेछ भन्यो. म डराएँ, म हात्थेँ, तर मैले कसैलाई केही भन्नु मौको भन्ने पाइनँ. त्यसपछि लगियो. लगियो कारागारभित्र लगियो. लगेपछि कारागारको हातलाई देखेर मलाई एकदम गाह्रो भयो.
तब वाल पनि थिएन गेट पनि एउटा काठको थियो धागोले बाँधेर राखिएको छ वाल पनि के पनि छैन तार पनि एउटा घेरिएको छ भित्र एउटा घर सानो छ त्यसपछि म राति 8-9 बजीसम्म त्यहाँ बस्दा पनि उहाँले यहाँ नबस्नु तपाईँ जानु अहिले भेट्न मिल्दैन भन्नुभयो त्यसपछि म डिएसपी साहबलाई भेट्न गएँ डिएसपीको अफिसमा गएँ गएर किन यस्तो भइरहेछ के कारणले के हो यो मलाई थाहा छैन के कारणले फ्यालियो के कारणले यस्तो गऱ्यो भन्ने मलाई केही पनि थाहा भएन त्यसपछि मैले डिएसपी साहबलाई सोध्दै डिएसपी साहबले तपाईँ यहाँ किन डराइराख्नु भएको छ मलाई कारण भन्नुहोस् भने मैले भने जुन कारणमा उहाँ मुछिनु भएछ आज जुन कारणमा उहाँको नाम आइरहेको छ त्यही मान्छेको गाउँमा यसरी ल्याइएको छ मलाई असुरक्षित महसुस भइरहेको छ भनेर मैले भन्दाखेरि डिएसपी साहबले ना दिनुहोस् त्यस्तो केही हुनेवाला छैन हामी छौँ भन्नुभयो अनि डिएसपी साहब यहाँ यसरी ल्याउनु म तपाईँलाई के छ भन्दाखेरि हो तपाईँले भनेको कुरा सबै साँचो छ यहाँ ल्याउनु नमिल्ने मान्छेले किन यहाँ फालिएको छ मलाई थाहा छैन मैले पनि रिपोर्ट केही पनि पाइनँ रिपोर्ट नपाएको हुनाले मैले हिजो राति रोकेको हो मैले यहाँ रिपोर्टै नभइकन म कसरी लिने भनेर रोक्दा पनि मैले सुख पाइनँ सिडिओ साहब र डिएसपी साहब मिटिङ बसेर यहाँ उहाँलाई सुरक्षाको हिसाबले यहाँ मिल्दैन भन्दा पनि यहाँको डिजी साहबले मान्नु भएन भन्नुभयो त्यसपछि मैले उहाँलाई आग्रह गरेपछि आज बिहान मलाई 10:30 बजी भेट्न दिएको छ 10:30 बजी 4 मिनट भेट्न दियो गएँ म उहाँलाई मैले जब देखेँ उहाँको अगाडि रातो रातो थियो घाँटीमा यहाँ र यहाँ एउटा दाग छ दुईतिर के दाग मलाई थाहा भएन मैले बाबा के भएको यहाँ भनेर सोद्धाखेरि एउटा घाँटीमा टोली गाडी लागेको थियो तान्दाखेरि यस्तो भयो भन्यो तर बिहानीमा जब उहाँलाई कस्टडीमा राखिएको थियो तब उहाँको जोनी शुद्ध खोलिएको थियो भनेपछि के धागो बाँकी थियो र उहाँ खोल्यो मलाई थाहा पनि भएन कुरा र पटक पटक उहाँलाई गुन्डा नागे भन्ने दर्ता दिइरहेको छ मसँग बिहा गरेको आजसम्म 11 वर्ष भइसक्यो 11 वर्षसम्म उहाँ चौकी जम्मा 2 चोटि पढ्नुभएको छ 2 चोटि चौकी पढ्दाखेरि कालीमाटीमा 1 चोटि 10 दिन बस्नु भएको छ हनुमान ढोकामा उहाँ 2 दिन भयो 4 दिन बस्नु भएको छ तर यहाँ पटक पटक उहाँलाई चौकी जेल चलान भएको भएछ भनेर न्युज आइरहेको छ यो सबै गलत हो उहाँको साथी कुमार भट्टेलाई मारिएपछि उहाँलाई पनि यस्तै खबर आयो आएपछि उहाँ त्यहाँबाट मेरो छोरी 6 महिनाको थियो 5 महिनाको थियो 5 दिन गरेर केही दिन मात्रै भएको थियो उहाँलाई रात रात यहाँबाट भाग्नलाई मजबुर बनाइयो उहाँ भागेर इन्डियामा बसिराख्दाखेरि उहाँले केही क्राइम गरेको भए म वर्षसम्म 3 चोटि भेट्न गएको छु मेरो बच्चाहरू लिएर प्लेन बाई एयर नै म प्लेन चढेर नै गएको छु भने त्यतिखेर किन समाइएन त्यतिखेर मेरो पिसा गरेर किन समाइएन किन यस्तो गरिरहेछ अहिले आएर गौतमको हत्याकाण्ड भएपछि मेरो हस्बेन्डलाई यसमा मुछिएर तानिएको छ किन तानिएको छ अहिलेसम्म उहाँलाई प्रुफ पनि भएको छैन सिर्फ थुन्छेको बस मात्रै भएको छ थुन्छेको बस भइसकेर आज त्यसै एक पनि नचढ्दै उहाँलाई गरेको छ मुसाम पुऱ्याइएको छ मैले भनेको उहाँको केस फैसला भएर उहाँ दोषी करार हुनुहुन्छ भने जहाँ पुऱ्याउँदा पनि मलाई केही पनि छैन आज भोलि बेसी चढ्दाखेरि मुस्ताङबाट यहाँ म कसरी जहिले पनि म पछि लाग्ने कि मेरो 2टा बच्चा हेरेर बस्ने कि म उहाँको पछि लाग्ने कि म के गर्ने मैले भनेको जिल्लामा यहीँ भएको घटना केस पनि यहीँ छ भने चाहिँ उहाँलाई त्यहाँ लाने उहाँ जेलको अवस्था तपाईँहरूले पनि बुझ्नुहोस् कस्तो छ कसरी राखिएको छ एकचोटि तपाईँहरूले पनि बुझ्नुहोस् मैले भन्नु खोजेको मेरो मान्छेलाई छोडिदिनुहोस् भन्नु खोजेको होइन मेरो मान्छेलाई अहिले किन यसो लगिएको छ भन्दाखेरि के भनिएको छ भनेपछि उहाँको उहाँहरूमा सङ्घर्षपद एक्टिभिटिजहरू देखिएको छ भने एक्टिभिटिज देखिएपछि मेरो कुरालाई झन् कारवाही भएर कडा गरेर निगरानीमा राख्ने कि त्यसरी मारबारी लगेर फेक्ने हो मलाई थाहा भएन राख्नुहोस् गुरुहरूमा राख्नुहोस् कसैलाई भेटघाट नदिनुहोस् फोन रोकिदिनुहोस् यदि एक्टिभिटी छ भनेपछि तर मेरो मान्छेलाई यहाँ भए पनि मैले हेर्न पनि पाउँछु के भएको छ मलाई थाहा हुन्छ वहाँ मलाई के भएको छ मलाई अपडेट हुन पनि मलाई गाह्रो छ म राति राति यसरी हिँड्न परिरहेको छ मलाई सम्बन्धित निकायले अहिलेसम्म तपाईँको हस्बेन्डलाई यो कारणले लगिएको छ भनेर एउटा फोन पनि आएको छैन तपाईँको मान्छेलाई यहाँ हामीले यो कारणले फेकिएको पनि भनेको छैन मैले सोधिरहेको छु कसैले पनि मलाई जवाब दिइरहेको छैन चौकी परिएको छ भने चाहिँ मसँग बिहा गरेर 11 वर्ष भइसक्यो 2 चोटि चौकी पर्नु भएको छ 1 दिन 10 दिन बस्नु भएको छ 1 दिन 4 दिन बस्नु भएको छ त्योभन्दा रेकर्ड मलाई थाहा पनि छैन अब यो किन भनिन्छ किन गरिन्छ थाहा छैन
इन्डियामा बस्नुभएको बगेडा पुलिसलाई थाहा थियो, म बार बार प्लेनबाटै म भेट्न गइरहेको थिएँ। त्यतिखेर जाँदाखेरि पनि उहाँहरूले पिचा गरेर ल्याउनुहुन्थ्यो, तर जब गौचन भट्टा घट्यो तब उहाँको नाम लुइसाले यसरी तानिएको छ, यो कुरा प्रुफ भएको पनि छैन। प्रुफ भएपछि के अनुसारको मैले मेरो कुराले गल्ती गरेको रहेछ भने म भोग्न तयार छु, म जे सजाय पनि भोग्न तयार छु। तर अहिले केही नहुँदाखेरि रातारात यसरी लगिन्छ, बाटो हेर्नुहोस् एकचोटि बाटो कस्तो छ, न पुल छ न के छ, गाडी रोक्नुपर्ने ठाउँ कति अवस्थामा छ, धकाल्नुपर्ने कति अवस्थामा छ, यसरी लगिएको छ। ल मैले यसरी पुऱ्याएर म आज यहाँ अहिले तत्काल आउनलाई मैले कसरी आएको छु, त्यही भएर मैले अरू केही भन्नु छैन। हेर्नु मेरो कुराको ज्यानको सुरक्षा चाहिरहेको छ मलाई, जसरी हुन्छ कडा भन्दा कडा गर्नुहोस् तर यहीँ राख्नुहोस्, कडा त निगरानीमा राख्नुहोस्, चेक गर्नुहोस्, त्यही अनुसारको गर्नुहोस्। यसरी हस्ताक्षर गरेको पक्ष राज्यले, नेपाल राज्यले पक्ष राष्ट्रको हैसियतले समीरबहादुर सिंह बस्नेतको जीवन रक्षाका लागि सम्पूर्ण साथीहरूले पहल गरिदिनु हुन चाहिँ पुनः आग्रह गर्दछौँ। परिवारको जुन पीडा छ त्यसलाई जस्ताको तस्तै मिडियामा सार्वजनिक गरिदिनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद। र उहाँलाई लगाइएका मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहँदा हामी घर परिवारका मानिसहरूलाई उहाँको बारेमा स्थिति के हो भन्ने कुरा जानकारी नदिएर विगत तिन दिनदेखि हामी परिवारका सदस्यहरूले समीरबहादुर सिंह बस्नेतको अवस्था के हो भन्ने कुराका बारेमा जानकारी पाउन नसकेका कारणले हामी यहाँहरू समक्ष पत्रकार सम्मेलन गरिरहेका छौँ। विगत लामो समयदेखि आफ्नो नियमित पेसामा संलग्न रहेका समीरबहादुर सिंह बस्नेतलाई राज्यले जबरजस्ती गुन्डागर्दीको नाममा पटक पटक दुःख दिन खोज्दा केही समय लुकेर बस्न पर्ने अवस्था आयो। यो अवस्था भनेको राज्यले नागरिकप्रति गर्नुपर्ने व्यवहार होइन र राज्यले आफ्नो नागरिक कुनै पेसा व्यवसायमा संलग्न छ वा कुनै उसका क्रियाकलापहरूका बारेमा राज्यले खोजी गर्न पाउँछ, राज्यले उसका बारेमा चाहिँ चासो राख्न पाउँछ, तर समीरबहादुर सिंह बस्नेतको हकमा केही समय अगाडिबाट राज्य अनुदार देखिएको छ र हामी परिवारमा संलग्न रहेका मानिसहरूमा पनि यो राज्यले नक्कली मुठभेडका नाममा केही नागरिकहरू उनीहरूले कुनै बदमासी गरेका छन्, उनीहरूको कुनै राज्य विरुद्धको अथवा चाहिँ कानुन विरुद्धको अपराध छ भने त्यो राज्य वा कानुन विरुद्धको अपराधमा सजाय गर्न पाउने कानुनी व्यवस्था छ। तर हाम्रो देशमा विगत लामो समयदेखि अथवा यो 5-7 वर्षको अवधिदेखि केही मानिसहरूलाई राज्यको नजरमा यो मान्छे यस्तो व्यवहार गर्यो अरे भन्ने आधारमा, कुनै आधार प्रमाण पनि नभएका कुराहरूमा पनि नक्कली मुठभेडका नाममा केही नागरिकहरूको हत्या गरिएको छ र यसरी हत्या गरेका श्रृङ्खलाहरूले हामी परिवारजनमा एउटा खालको आशंका व्यक्त गरेको छ र त्यो आशंकाका विरुद्धमा सम्पूर्ण मिडियाकर्मी साथीहरूले, सञ्चारकर्मी साथीहरूले आवाज उठाइदिएर एउटा नागरिकको बाँच्न पाउने अधिकार, संवैधानिक अधिकारको रूपमा रहेको बाँच्न पाउने अधिकारलाई सुरक्षित गरिदिनु हुनका लागि म सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक अनुरोध गर्दछु।